सो अब एडिसन सब्ट्र्याक्सन विथ इन्टिजर कन्स्ट्यान्ट है, अघि नैको जस्तै कुरा भइहाल्यो। अब यसको आउटपुट भन्न सक्छौ मलाई यो कोडको? PTR1 मा ARR0 को एड्रेस राख्ने रे। सो PTR1 मा कति बस्छ? सपोज गर है, एउटा कमन एड्रेस सपोज गर है। ल 10 चाहिँ 1012 मा छ, यो 10 चाहिँ मैले 1012 मा राखिदिरहेको छु है मेमोरी एड्रेस। सो PTR1 मा कति बस्छ? 1012 भने PTR1 ले कसलाई पोइन्ट गरिरहेछ अब? 10 लाई पोइन्ट गरिरहेछ हो। सो PTR1 मा के राख्ने भनेछ फेरि? PTR1 प्लस 4 गर्ने भनेछ। पहिला PTR1 मा कति छ? यो लाइन अफ कोडले कति राखिदिरहेछ भ्यालु? 1012 मा कति जोड्नु पर्ने? 4 जोड्नु पर्ने। अब PTR1 मा बस्ने भ्यालु कति हो? 1028 है। अघि गरे जस्तै कुरा हो। यहाँ इन्क्रिमेन्ट डिक्रिमेन्टमा पनि PTR1 मा बसेको भ्यालुमा 1 जोड भने हैन र? त्यो 1 भनेको इन्टिजर भ्यालु नै होइन र? त्यहाँ पनि इन्टिजर नै हो नि हैन? त्यहाँ पनि इन्टिजरको काम गर्दाखेरि के गरिरहेको थियो? इन्टु नम्बर अफ बाइट्स गरिरहेको थियो हैन? सो सेम कुरा यहाँ पनि गर्नु परेन? 4 भनेको पनि इन्टिजर होइन र? हो नि हैन? सो PTR1 मा पहिला 1012 बसिरहेको थियो, 4 जोड्नु पर्यो। तर कसरी जोड्ने? इन्टु इन्टिजरले कति बाइट खाइरा हुन्छ? 4। सो 4 इन्टु 4 गर्नु पर्यो। 4 इन्टु 4 भनेको कति भयो? 16 भयो। 16 कतिमा जोड्ने? 1012 प्लस 16 भनेको कति भयो? 1028। 1028 भनेको कुन बसेको एड्रेस हो? यो एलिमेन्ट मध्ये कसको एड्रेस हो? 50 को। सो यो लाइन अफ कोडले आउटपुट कति दिनु भयो तिमीहरुको अब? 1028 PTR1 ले पोइन्ट गरेको भ्यालु भनेको के पोइन्ट गरिरहेछ? 50 र PTR1 मा बसेको भ्यालु भनेको कति भयो? 1028। बुझिन्छ नि है? नजुकिन है। सो PTR2 को अब यो लाइन अफ कोडको भन ल, यति तीनटाको आउटपुट के आउँछ? 10,012 ARR4 को एड्रेस चाहिँ PTR2 मा राख 0 1 2 3 4। सो यसको एड्रेस कति छ? 1028। 1028 चाहिँ कसलाई दिने रे? PTR2 लाई दिने। अब PTR2 मा के राख्ने? PTR2 मा बसेको भ्यालुबाट 4 लाई घटाउने। यसमा कति बसिरहेछ? 1028 माइनस 4 त गर्ने हो, तर कसरी गर्ने हो? 4 इन्टु 4 गरिसकेपछि। सो 1028 बाट 16 घटायो भने ब्याक कति जान्छ फेरि? 1012 भनेको कुन चाहिँ एलिमेन्ट बसेको इन्डेक्स हो? 10। सो यो लाइन अफ कोडले आउटपुट कति दिने भयो? PTR2 ले पोइन्ट गरेको भ्यालु भनेको 1012 मा के बसिरहेछ? 10 र PTR2 मा बसेको भ्यालु भनेको के आउँछ? 1028। ल मैले यहाँनिर -4 गरेन -3 गरे हुन्छ कि? अब तिमीहरुलाई सजिलो भयो +4 -4 गरेर हैन? यहाँ -4 हैन, मैले -3 गरे के हुन्छ? यसको आउटपुट के आउँछ? 1014। अघि नै कति आइरहेको थियो? 1012 आइरहेको थियो। 1012 आइरहेको थियो। 10,012 थियो। यसको आउटपुट कति आउँछ भन्नु पर्यो? 20 र 1016 सकिन्छ नि हैन? 3 इन्टु कति गर्नु पर्यो? 4। 12 घटाउने त हो नि। 1028 बाट 12 घटायो भने कति हुन्छ? 1028 बाट 12 घटायो भने कति हुन्छ? 1016। 1012 यो थियो भने 1016 कसको एड्रेस रहेछ? 20 को एड्रेस रहेछ। सो यसको आउटपुट कति आउँछ? 20 र 1016 बुझिन्छ है? ल अब अरु अपरेसन्सहरु त यो त तिमीहरुलाई सजिलै छ। पोइन्टरमा एड्रेस राख्ने र त्यो पोइन्टरलाई युज गरेर तान्ने है। अब यहाँनिर के छ? एउटा पोइन्टरको कन्टेन्ट अर्को पोइन्टरलाई कसरी सार्ने यो पनि तिमीहरुलाई भन्नु नपर्ला। यो यहाँ यो साइन यो यु वाला काम चाहिँ तिमीहरुलाई चाहिदैन है, यो नगरे नि हुन्छ है, एक्जाममा चाहिदैन।